वेलकम टू सारांश। आज हामी सौरभक्तको उपन्यास पागल बस्तीको सारांश लिएर आएका छौँ। यस उपन्यासमा काठमाडौँका एक स्वतन्त्र पत्रकारद्वारा मार्थाको कथा पस्किएको छ। आफ्नी प्रेमिकाको अर्कैसँग बिहे भएपछि त्यस वियोगको सामना गर्न नसकेर पत्रकार ट्रेकिङ हिँडेको हुन्छ। ऊ पोखरा बिरेठाँटी गान्द्रुक हुँदै नौडाँडाको एउटा लजमा बास बस्छ। त्यहाँ उसले पागल बस्तीको बारेमा सुन्ने मौका पाउँछ। उसलाई त्यो मनोरञ्जनको लागि सुनिने कथा नभई उत्खनन गर्नुपर्ने कथा जस्तो लाग्छ। ऊ त्यही पागल बस्तीमै जान खोज्छ, तर उसलाई उसको गाइडले त्यस्तो ठाउँमा जानुहुन्न भन्छ। गाइडले त्यही वरिपरि गाउँका दुई तिनजना त्यस बस्तीमा गएकै कारण ज्यान गुमाए भनेर सुनाउँछ। तर पत्रकारलाई पागल बस्तीको बारेमा जान्ने इच्छा जाग्छ। ऊ त्यस बस्तीको एकमात्र बाँकी रहेकी प्रमाण मार्थालाई खोज्न निस्किन्छ। उसले मार्थाको बारेमा लजमा सुनेको हुन्छ। त्यसैले ऊ पृथ्वीनारायण क्याम्पसमा पुग्छ। संयोगवश त्यहाँको बगैँचामा मार्था र मिस मेरीलाई भेट्छ। उसले पागल बस्तीको फोटो खिचेको हुन्छ। त्यही फोटो मार्थालाई देखाउँदै पागल बस्तीको बारेमा जान्न पाऊँ भनेर अनुरोध गर्छ। पत्रकारको कुरा भुइँमा खस्ने बित्तिकै मार्था रिसाएर देयर इज नो पागल बस्ती इन दिस वर्ल्ड भनेर फरक्क फर्केर जान्छिन्। मिस मेरी पत्रकारलाई सम्झाउँछिन् र यसबारे कुरा नगर्न आग्रह गर्छिन्। अनि पत्रकार मार्थासँग माफी माग्ने वातावरण मिलाइदिनु भनी मिस मेरीलाई भन्छ। मिस मेरी पत्रकारलाई उनीहरू बस्ने क्वार्टरमा लग्छिन्। मार्थालाई सम्झाएर पत्रकारले माफी माग्छ। उनीहरू बिच आमा छोराको नाता गाँसिन्छ र मार्था त्यस बस्तीको यथार्थ पत्रकारलाई सुनाउन राजी हुन्छन्। करिब 35 वर्ष अगाडि मार्था प्रशान्तलाई खोज्दै त्यस बस्तीमा प्रवेश गर्छिन्। त्यहाँ एक कुरूप नारीले उनको परिचय माग्छिन्। उनी आफू प्रशान्तको साथी भएको र अहिले उहीसँग भेट्न आएकी भनेर भन्छिन्। कुरूप नारीले नबुझेपछि मार्था त्यस बस्तीको निर्मातालाई भेट्न आएकी हुँ भन्छिन्। अनि कुरूप नारीले मार्थालाई प्रशान्तसँग भेटाइदिन्छन्। उनलाई त्यस बस्तीमा सबैले आदिगुरु भनेर सम्मान गर्दा रहेछन्। मार्थालाई भेटेर आदिगुरु एकदमै प्रफुल्लित हुन्छ। उसले मार्थालाई सम्मानका साथ स्वागत गर्छ र यिनै हुन् तिमीहरूको आदिमाता भनेर बस्तीका मानिसहरूलाई चिनाउँछ। बस्तीमा प्रशान्तको अनुयायी र चेलाचेली हुन्छन्। बस्तीका सबै मानिस आफूले पूजा गर्ने आदिमातालाई देखेर खुसी व्यक्त गर्दछन्। आदिमातालाई पूजा गर्ने आदि मन्दिरभित्र एउटा अन्तरकक्षा सजाइएको हुन्छ, जहाँ मार्थालाई चाहिने भौतिक सामग्री हुन्छ। उनको निवास हुन्छ त्यो अन्तरकक्षा। प्रशान्तको त्यो प्रतीक्षारत व्यवहारले मार्थाको मन पगालिदिन्छ। त्यस पश्चात आदिमातालाई नमस्कार गरेर र आदिगुरुको शिक्षामूलक वचन श्रवण गरेर जीवनको लक्ष्य सुदृढ गरेर बस्तीका मानिसहरूको दिन सुरु हुन थाल्छ। मार्थालाई बस्तीमा भित्र्याउने नारी पूर्वजन्ममा बिहे गर्न भनी कलकत्तामा लगेर बेचिएकी हुन्छिन्। कलकत्ताबाट भागेर नेपाल आएसी जाने ठाउँ कहीँ नभेटेको बेलामा उनलाई आदिगुरुले आफ्नी चेली भनेर स्वीकार गरेका रहेछन्। शोषित पीडित प्रताडित अपमानित र उपेक्षितहरूको बस्ती रहेछ त्यो। त्यस बस्तीका सबै पुत्र पुत्रीहरू परिवार र समाजबाट लाञ्छित र अपमानित भएका रहेछन्। मार्थालाई त्यस बस्ती आएकोमा ठुलो गर्व लाग्छ। उनी प्रशान्तलाई प्रेम गर्न थाल्छिन्। मार्था प्रशान्तले आफ्नो प्रेम स्वीकार गरोस् भन्ने आशा राख्छिन्। एक दिन त्यस बस्तीको एउटा पुत्र बस्ती छोडेर जाने निर्णय गर्छ। प्रशान्त मार्थालाई उसको पोर्ट्रेट बनाइदिन आग्रह गर्छ। मार्था एक चित्रकार हुन्छिन्। मार्थाले पुत्रलाई किन बस्ती छोड्न लाग्यो भन्ने प्रश्न गर्छिन्। पुत्रले जवाफमा आफ्नो श्रीमती खोज्न जान्छु भनेर भन्छ। पुत्र भन्छ, म छोरा र श्रीमती हामी तिनजना थियौँ। हामी राम्रै गरी जीवन बिताइरहेका थियौँ। एक्कासी म बिराम भएर रोगले ग्रस्त भएँ अनि श्रीमती मलाई छोडेर माइत गए। उतैबाट एउटा बदमाससँग पोइल गइछ। यता म बिरामीलाई पानी दिने समेत कोही थिएन। अनि मार्था सोच्छिन्, किन त्यस्तै श्रीमतीलाई खोज्नु त? पुत्र भन्छ, आफ्नो धर्म आदिमाता माया गरेर ल्याएकी श्रीमती र छोराको माया लाग्छ। आदिगुरुको कृपाले रोग निको भयो, अब म परिवार खोज्न जान्छु भनेर ऊ त्यस बस्तीबाट बिदा हुन्छ। केही दिनपछि एउटा वृद्ध आइमाई बस्तीको बाहिर आएर बसिराख्छिन्। कुरूप आइमाईले त्यो खबर आदिमाताकोमा पुर्याउँछिन्।
त्यस वृद्धालाई छोराछोरी र समाजले हेला गरेको रहेछ। मार्था उनलाई शरण दिन्छिन्। प्रशान्त बाहिर गएका हुनाले मार्थालाई चिन्ता पर्छ। प्रशान्तले मेरो यो निर्णय स्वीकार गर्लान् कि नगर्लान् भन्दै दिन कटाउँछिन्। तर प्रशान्त आएपछि आदिमाताको निर्णय शिरोधार्य गर्छ। आदिमाता बस्तीको अवलोकन गर्न थाल्छिन्। त्यहाँ आदि श्रमशाला, आदि शिक्षणशाला र आदि आरोग्यशाला गरी तीनवटा विभाग हुन्छ। आदि श्रमशालामा कृषिजन्य कार्य, राडी, पाकी र अन्य सामानहरू बनाइन्छन्। यसले उनीहरूको आर्थिक स्थिति बलियो बनाउन मद्दत गर्छ। आदि शिक्षणशालामा बच्चादेखि वृद्धसम्म सबैलाई पढाइन्छ र आदि आरोग्यशालामा रोगी कोणीहरूलाई राखेर उपचार गरिन्छ। दसैँमा पोखरामा हाट बजार लाग्ने गर्दछ। आदि श्रमशालामा बनेका सामानहरू पुत्र पुत्री त्यही बजारमा लगेर बेच्ने गर्छन्। यसपालि आदिमाता पनि त्यहाँ जान्छिन्। पोखरा बजारका मानिसहरूले पागल आए भन्दै उनीहरूको स्वागत गर्छन्। उनीहरू नसुनेजे गरी आफ्नो पसल स्थापना गर्न सुरु गर्छन्। उनीहरू व्यापार गर्न लाग्छन्। उनीहरूलाई हेर्ने तमासेहरूको घुइँचो लाग्छ। त्यतिकैमा केही मानिस उनीहरूको मोल मिलेन भनेर खन्दिन्छन्। मार्था आदिमाताको कर्तव्य निर्वाह गर्दै उनीहरूलाई सम्झाउँछिन् र स्थिति सम्हाल्छिन्। अनि सामान बेचिसकेर उनीहरू फर्कन्छन्। मार्थाको त्यस व्यवहारको आदिगुरुले एकदमै प्रशंसा गर्छ। एक दिन पुत्र पुत्रीहरू आदिमातालाई उहाँको प्रेम कथा सुनाउन आग्रह गर्छन्। अनि आदिमाता भन्छन्, तिमीहरूको आदिगुरु र म स्कुलदेखि विश्वविद्यालयसम्म सँगै पढेका हौ। ऊ एकदम विशिष्ट श्रेणीको विद्यार्थी थियो, तर म साधारण विद्यार्थी थिएँ। उसलाई शिक्षकहरूले पनि मान्ने गर्थे। ऊ अन्तर्मुखी थियो। मलाई थाहा थिएन उसले मलाई विद्यालयदेखि नै मन पराउँथ्यो भनेर। विश्वविद्यालयको अन्ततिर उसले मलाई प्रेम प्रस्ताव राख्यो। मैले अस्वीकार गरेँ। मेरो परिकल्पना एक सुन्दर जीवनसाथीको थियो र प्रशान्तसँग मेरो सपनाको व्यक्तित्व मिल्दैनथ्यो। मेरो उपेक्षाले प्रशान्तमाथि एउटा अहम सृजना भएछ। उसको नजरमा प्रेम नै सबै थोक थियो। प्रेमलाई नै धन सम्झन्थ्यो। उसले आफ्नो जीवनको आराध्य, लक्ष्य, मूल्य मान्यता सबै गुमायो। बिस्तारी ऊ विश्वविद्यालय आउन छोड्यो। त्यसपछि विद्यालयभरि उसले गृह त्याग गरेर सत्यको खोज गर्न हिँड्यो भन्ने खबर फैलियो। मेरै कारणले गर्दा यो सब भयो। अनि पश्चातापमा जलेर म यहाँ उसलाई क्षमा माग्न आएकी हुँ र अहिले म उसलाई प्रेम गर्न थालिसकेँ। अध्ययनको विशिष्ट श्रेणी पार गरेपछि त्यस बस्तीका पुत्र पुत्रीहरूले अहम ज्ञान प्राप्त गर्छन्। त्यस बस्तीबाट कपिल नामको पुत्रले अहम ज्ञान प्राप्त गर्छ र जन्मान्तर गर्ने मौका पाउँछ। ऊ अनि त्यस बस्तीबाट पाएको ज्ञान विश्वभर फैलाउन त्यहाँबाट निस्किन्छ। हरेक पुत्र वा पुत्री जो त्यस बस्तीबाट निस्किन्छन्, मार्थाले उनीहरूको पोर्ट्रेट बनाएर उनीहरूलाई विदाई गर्छिन्। मार्था कुरूप नारीद्वारा सेविका जमुनाको प्रेम कथाको बारेमा थाहा पाउँछिन्। प्रेममूर्ति नामको केटाले जमुनालाई मन पराउँदो रहेछ, तर जमुना उसलाई घृणा गर्दिरहेछिन्। मार्थाले प्रेममूर्तिको आँखामा जमुनाप्रतिको प्रेम देख्छिन् र जमुनालाई प्रेममूर्ति फिटिकै राम्रो नलागेको उनलाई थाहा हुन्छ। मार्था आफ्नो छाया जमुनामा पाउँछिन्। जमुनालाई मन हेर पुत्री, व्यवहार हेर, माया हेर, समर्पण हेर, अनुहारमा के राखेको छ र भनेर सम्झाउँछिन्। जमुना टेर्दिन। त्यस पश्चात प्रेममूर्ति बिस्तारी जमुनाबाट टाढा बस्छ। ऊ जमुनालाई दुःख नहोस् भन्ने अभिप्रायले आफ्नो प्रेम देखाउन छोड्छ। ऊ अध्ययनमा ध्यान दिन्छ। बस्तीभरि यो कुरा फैलिन्छ अनि जमुना पश्चातापको आगोमा जल्न थाल्छ। ऊ भावहीन हुन थाल्छ र बिस्तारी बोल्न पनि छाड्छ। मार्था जमुनालाई छोरी समान उनको हेरचाह गर्न थाल्छ। उनलाई छोरीको निकै माया लाग्न थाल्छ। जमुनालाई बिस्तारै रोगले च्याप्न थाल्छ र मार्था उनको हेरचाहमा दिन काट्न थाल्छिन्। त्यसैबीच मार्थाले शरण दिएको वृद्धाको छोरा आफन्त आएर बस्तीमा तोडफोड गर्न थाल्छन्। आफ्नी आमालाई त्यस पागल बस्तीमा किन राख्यो भनेर आन्दोलित हुन्छन्। हात हाल्छन्, तर बस्तीका मानिसहरू हात नफर्काई उनीहरूलाई सम्झाउन खोज्छन्। प्रशान्त पनि ती मानिसलाई सम्झाउने सक्दो प्रयास गर्छ, तर ती मानिसहरू केही नसुनि शारीरिक बल प्रयोग गरिरहेका हुन्छन्। यता बस्तीका मानिसहरूलाई निकै चोट लाग्छ, तैपनि उनीहरू हात फर्काउँदैनन्। बुढी वृद्ध आफूलाई शरण दिने भगवानको यस्तो हालत देख्न सक्दिन।
बस्ती र बस्तीका मानिसहरूलाई दुःख हुने काम म केही गर्न चाहन्न भन्दै बुढी वृद्धा आदि गुरुसँग बिदा मागेर ती आफन्त छोराहरूसँग मन नलागी नलागी पनि पलायन हुन्छ। डाक्टरहरूले खाइते पुत्र पुत्रीहरूलाई उपचार गर्छन्। उनीहरूलाई शारीरिक चोट लागे पनि उनीहरूका अहङ्कारलाई चोट लागेन। मार्थालाई आत्मग्लानी हुन्छ, उसले गर्दा यो प्रहार भयो भन्ने लाग्छ। तर आदिगुरुले मार्थालाई अपराध बोध नगर भन्छन् र सम्झाउँछन्। प्रहारको पश्चाताप र जमुनाको स्थितिले मार्थालाई निकै चोट पर्छ। ऊ फेरि जमुनाको स्याहारमा लाग्छिन्। जमुनालाई निकै आघात पुगेको हुन्छ। ऊ मृत्युलाई जित्न नसक्ने स्थितिमा पुग्छिन्। तर आदिमाता प्रेममूर्तिको प्रेमले जमुनालाई मृत्युको मुखबाट फर्काउँछ भन्ने विश्वास गर्छिन्। दुई तिन दिनपछि जमुनाको नारीको चाल र ढुकढुकी बन्द हुन्छ। जमुनाको मृत्यु हुन्छ। त्यसै दिन प्रेममूर्तिले अहम ज्ञान प्राप्त गर्छ र जन्मान्तर गर्ने निर्णय हुन्छ। मार्थालाई जमुनाको मृत्युको समयमा प्रेममूर्तिलाई खुसीपूर्वक सम्मान गरिएको मन पर्दैन। मार्थालाई एकदमै निसहाय, निरीह, निरुपाय भएको आभास हुन्छ। प्रेमको सर्वोच्च महानतालाई सिद्ध गर्न खोज्दा भगवान्ले सहायता नगरेको भान हुन्छ मार्थालाई। बस्तीका सबै मानिसहरू जमुनाको मृत्युले शोकमा हुन्छन्। जमुनाको मृत्यु पश्चात मार्था जमुनाको समाधि स्थलमा रोपीका फुलको हेरचाह गर्दै दिन बिताउन थाल्छिन्। अहम ज्ञान प्राप्त गरेको प्रेममूर्ति पनि केही दिनमा बस्ती छोडेर जान्छ। मार्थालाई प्रशान्तले प्रेममूर्तिको पोर्ट्रेट बनाऊ भनेर भनेको हुन्छ। तर मार्थालाई बनाउने जागर चल्दैन। प्रेममूर्ति गएको केही दिनपछि मात्र मार्थाले प्रेममूर्तिको पोर्ट्रेट बनाउन जागर गर्छिन्। त्यस बस्तीमा एक आश्चर्यजनक घटना घट्छ। एक रात जङ्गलबाट स्यालकराको आवाज आइरहन्छ। त्यस आवाजले बस्तीमा बिन्दु नामक बुढी कुकुरनीको निन्द्रा झकझकाइदिन्छ। ऊ किन यसरी स्याल कराए भनेर हेर्न जान्छ डराइ डराइ। ऊ त्यस ठाउँमा पुग्दा स्यालहरू देख्दिन, तर एउटी गाई बाछा जन्माएर छटपटाइरहेकी देख्छे। केही समयमा गाई मर्छे अनि बाछा बा बा गर्दै करुणामय पुकार गर्छ। बिन्दुलाई ममता जागेर आउँछ। ऊ बाछालाई चाट्छे र आफ्नो स्तन उसको मुखमा जोतिदिन्छे। बाछाले आमाको ममता र आहार पाउँछ। त्यस दृश्य गाउँका मानिसहरूले देख्छन्। यो साधारण कुकुरनी होइन भनेर मानिसहरू पूजा गर्न थाल्छन्। यो कुरा बस्तीमा पुग्छ। तिन चार दिनदेखि हराएकी बिन्दुलाई हेर्न सबै बस्तीका मानिसहरू जान्छन्। त्यस दृश्य देखेर आदिगुरुको मार्गमा बिन्दु चले कि भनेर उनीहरू एकदमै प्रसन्न हुन्छन्। बिन्दुले आमाको माया पवित्र र विशाल हुन्छ भन्ने उदाहरण दिन्छ। बिन्दु त्यस पागल बस्तीको भन्ने थाहा पाएपछि मानिसहरूलाई राम्रो लाग्दैन। उनीहरूले बिन्दुलाई मारेर त्यही बस्तीमा फ्यालिदिन्छन्। बस्ती शोकाकुल हुन्छ। एक दिन आदिगुरुले आदिमाताको लागि प्रेम उपहार भवन बनाउने निर्णय गर्छ। आदिमाताद्वारा रचित चित्रहरूलाई राख्न सङ्ग्रहालय बनाइन्छ। मार्था एकदमै खुसी हुन्छ। आदिगुरु धेरैजस्तो समय आदि आरोग्यशालामा कोणीहरूसँग बिताउन थाल्छ। डाक्टरहरू भयभीत हुन्छन् र आदिगुरुलाई त्यसरी आफैलाई रोग सर्ने गरी कोणीहरूसँग नजानु भनी आदिमाताद्वारा आदिगुरुलाई सम्झाउन खोज्छन्। तर आदिगुरु म कुनै पनि पुत्र पुत्रीहरूलाई भेदभाव गर्दिनँ भन्छ। आदिमाता त्रसित हुन्छन्। रोगी गुरुको शिष्यहरू पनि रोगी हुन्छन् भन्ने उनको मानसिकता हुन्छ। त्यसैले आदिमाताले भोक हडताल गर्न थाल्छिन्। मार्थाको स्वास्थ्य बिग्रिन थाल्छ। कोणीहरूसम्म यो कुरा पुग्छ र उनीहरू आदिगुरुलाई त्यस कोणीशालामा नआउन आग्रह गर्छन्। मार्थाको स्थिति निकै कमजोर हुन थालेपछि आदिगुरुले हार मान्छ। त्यस पश्चात सुरक्षा विधि अप्नाएर मात्र ऊ कोणीशालामा प्रवेश गर्ने निधो गर्छ। एक दिन आदिगुरु र आदिमाता गफिँदै हुन्छन्। त्यसैबीच आदिगुरु आदिमातालाई उनीहरूको प्रेम मिलन सम्भव नभएको बताउँछ र मार्थालाई सुशील ज्ञानी वरसँग विवाह गर्ने सल्लाह दिन्छ। मार्था रिसाउँछ। उसलाई त्यो अपमानजनक लाग्छ। आफूले माया गरेको मान्छेबाट यस्तो शब्द सुन्दा ऊ अपहेलित भएको महसुस गर्छ। उसलाई त्यस बस्तीमा एक क्षण पनि बस्न मन लाग्दैन। मार्था क्षमा माग्न आएकी थिइन् र प्रशान्तलाई प्रेम गर्न पुगिन् र प्रेमपूर्वक प्रशान्तलाई त्याग गरेर जान्छ।
मार्थाले प्रेम गरेर प्रशान्तको अहंकार मेट्न खोजेकी हुन्छन्, जुन सम्भव भएन। मार्था त्यस बस्ती त्याग गरेर जान्छिन्। बस्ती फेरि एकपल्ट शोकाकुल हुन्छ। बस्तीका मानिसहरू निराकार आदिमाताको पूजा गर्ने कुरा बताउँछन्। प्रशान्त आफ्ना पुत्र पुत्रीहरूलाई, अब हामीले पनि यस बस्ती छोडेर जानुपर्छ र यहाँ प्राप्त भएको अहम ज्ञान बाहिर हामीले आत्मसात गर्नुपर्छ भन्दै त्यस बस्ती त्याग गरेर जान्छन् र शून्यमा आदिमाताको पूजा गर्ने बाचा गर्छन्। न प्रेमको जित हुन्छ न अहमकै। उपन्यास यतिमै सकिन्छ, तर युद्ध अझै अन्त्य हुँदैन।